साथीहरू, नमस्कार, वेलकम ब्याक टु माई युट्युब च्यानल। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। त्यसपछि म चाहिँ आज हजुरहरूलाई म भिजिट गर्न गएको पोखरामा भएको सुन्दर गुरुङ बस्ती भदौरे र इतिहासले भरिपूर्ण भएको हाम्रो तामाकीको बारेमा थोरै केही कुराहरू हजुरहरूलाई देखाउन र व्यक्त गर्न चाहन्छु। हेरेर मलाई साथ दिनुहोला। थ्याङ्क यू। बोर्डमा देखाएको जस्तै गरेर हजुरहरू चाहिँ त्यो वेमा जान सक्नुहुनेछ। पोखराबाट आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरू हरिचोकबाट हेम्जा, नाउडाँडा अनि काँडे हुँदै आउन सक्नुहुनेछ। बोर्डमा देखाएको जस्तै गरेर त्यही साइडमा त्यही वेमा हिँड्नुहोला। हजुरहरू साधन लिएर आउनु मन छ भने पनि साधनमा आउन सकिन्छ। बाटो चाहिँ एकदम गुड रहेको छ। यदि हजुरहरूलाई जिपमा आउनु मन छ भने पनि हरिचोकमा गएर हजुरहरूले जिप रिजर्भ गरी आउन सक्नुहुनेछ। अब यो बाटो हुँदै चाहिँ हामी भदौरे आइसकेका छौँ। अब देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। हाम्रो नेपालको शान गुरुङ गाउँ भदौरेमा हजुरहरूलाई स्वागत छ। हजुरहरू पनि भिजिट गर्न आउन सक्नुहुनेछ। धन कमाउन जति पनि सहरमा गए पनि आफ्नो गाउँ जति प्यारो चाहिँ कसैलाई कोही पनि लाग्दैन होला सायद। यसरी नै हिँडडुल गरेको, घाँस दाउरा गरेको यादहरू, साथीसँगी भए मकै भट्ट खाँदै गरेको त्यो बातहरू साँच्चै आफ्नो गाउँ देख्दा बचपनको याद आउँछ। अनि हाम्रो यो भदौरेमा रहेको सानो घर हजुरहरूलाई पक्कै पनि थाहा छ होला यो सानो घरको बारेमा। प्रत्येक घरमा सजाइएको यो फुलहरू, रङ्गी बिरङ्गी चराहरूको आवाजले पनि मनलाई शान्त र पिस बनाएको थियो। हेर्नुहोस् हाम्रो पहिलाको चुलो। र अब हामी भिजिट गर्दैछौँ तामागी। यहाँको तल देखिएको भदौरे र यो माथि छ नि मन्दिर, त्यहाँबाट चाहिँ हामी तामागी जान सक्छौँ। हेर्नुहोस् न गाईबस्तुहरू मजाले चरेको यस्तो राम्रो भ्यूहरू हेर्दै हामी चाहिँ अब तामागीको म्युजियम अवलोकन गर्नेछौँ, जहाँ प्राकृतिक वस्तुहरूले मन लोभ्याउने गर्दछ र हिमालको सुन्दरताले मनलाई शान्त दिलाउने काम गर्दछ। यदि हजुरहरू साधनमा आउनु हुँदैछ भने चाहिँ बाटो यस्तो भएको कारणले अलिक केयरफुल भएर आउनुहोला। अब हामी आयौँ हाम्रो प्यारो तामागीको म्युजियममा। हाम्रो यो तामागीमा रहेको प्यारो म्युजियमलाई चाहिँ हामी भित्रैदेखि चाहिँ अवलोकन गर्नेछौँ।
हजुरहरूले चाहिँ यहाँ आएर होमस्टेको लागि चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर चाहिँ हजुरहरूले यही भिडियोको बोर्डमा देख्न सक्नुहुनेछ। यसलाई चाहिँ भुइँस्याउ भनिँदो रहेछ, ग्राउन्ड एप्पल। यो चाहिँ एकदम मिठो र हेल्दी थियो। यहाँको बासिन्दाहरूमा चाहिँ पहिलाको परम्परा अहिले पनि सीमित रहेको रहेछ, जहाँ ठाडो भाका गाउँदै लाउरेहरूको स्वागत गरिन्छ। प्राय नेपालमा यो परम्परा हराउँदै गए पनि हाम्रो तामाङीमा भने अझै सीमित रहेको छ, जसले हाम्रो नेपाललाई प्राकृतिक रूपमा चिनाउन मद्दत गर्दछ। ल आउनुहोस् हजुरहरूले पनि सुनेर गुरुङको परम्परालाई सीमित राखौँ। सम्झना बिर्सन तिमी अवसर याद छोप अनेक सुविधा ल घाटे म सम्झना बिर्सन अब यहाँबाट हजुरहरू गुरुङ हिल गएर भ्यू हेरेर फोटो पनि खिच्न सक्नुहुनेछ। यहाँ देखाएको जस्तै बाटोमा हजुरहरू जानुभयो भने चाहिँ गुरुङ हिल पुग्नुहुनेछ। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा र हजुरहरूले हेरेको तामागी र भदौरेलाई हजुरहरू भिजिट गर्न जानुहुन्छ भन्ने आश राख्दै र अनुरोध गर्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ माई च्यानल। बाई बाई।